प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन चीन भ्रमणका विषयमा सरकारवालाहरूसँग छलफल गर्नु भएको छ प्रधानमन्त्री ओलीले सोमबार आफ्नो चीन भ्रमणका विषयमा पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गर्नु भएको हो उहाँले मङ्सिर सत्र गतेदेखि पाँच दिने चीन भ्रमण गर्दै हुनुहुन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले चीन भ्रमणका एजेन्डा बारे सबैसँग सुझाव लिनु भएको थियो छलफलका क्रममा प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा ऋण सम्बन्धी कुनै सम्झौता नहुने प्रश्न पार्नुभयो उहाँले चिनको बिआरआई परियोजना ऋणको परियोजना नभएको बताउनु भयो चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको पनि प्रधानमन्त्री ओलीले प्रश्न पार्नु भयो पहिला जुन मुलुकको भ्रमणमा गए पनि देशको सार्वभौमिकता स्वाधीनता र स्वतन्त्रता अन्तर्राष्ट्रिय हित सहितको राष्ट्र हितलाई सर्वोपरि प्राथमिकतामा राख्ने उहाँले प्रश्न पार्नु भयो विश्व शान्ति र नेपालको हित बाहेक अरू कुनै काम नगर्ने भन्दै प्रधानमन्त्री ओलीले यसमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो चीन भ्रमणमा विशेष का को का साथे, नेपाल को चीन मानी का गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको उहाँले बताउनु भयो अर्को छिमेकी भारतसँग पनि उस्तै मित्रवत सम्बन्ध रहेको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले दुई देशको मैत्री सम्बन्धको लाभ नेपालको आर्थिक विकासमा हुने गरी लिन सक्नुपर्ने बताउनु भयो नेपालका कार्यकारी प्रमुखको औपचारिक भ्रमण पहिला कुन मुलुकबाट गर्ने भन्ने यहाँको आवश्यकता र निर्णयका आधारमा हुने भएकाले यस्ता विषयलाई कुनै देश विरुद्ध कारका रूपमा कसैले लिन नहुने उहाँले बताउनु भयो छलफलमा परराष्ट्र मन्त्री डाक्टर आज राणा देउवाले चीन भ्रमणका सवालमा सत्तारूढ दुई दलीय संयन्त्रबाट एजेन्डाका विषयमा गृह कार्य भइरहेको र प्रधानमन्त्री तहबाट चाँडै सबै एजेन्डालाई अन्तिम रूप दिइने बताउनु भयो उहाँले यस विषयमा दुई दलमा बाहिर आए जस्तो कुनै विवाद नरहेको पनि प्रश्न भयो छलफलमा सहभागी पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले विगतमा पहिला चीन भ्रमण गरेर परम्परा तोडेको बता भयो आफूले चीन कार खेल्न खोजेको भन्ने आशयले नभई मुलुककै राजनैतिक उतार चढावका विषयमा कार खेल्न नहुने भनी अभिव्यक्ति दिएको उहाँले प्रश्न पार्नुभयो गत वर्ष आफू प्रधानमन्त्री हुँदा चीनसँग भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा प्रचण्डले जोड दिनुभयो पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चीन भ्रमणको क्रममा देशको हितमा काम गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो प्रधानमन्त्री ओली जुन देशले पहिला निम्ता दिन्छ त्यही जानुपर्ने भन्दै उहाँले बिआरआई नेपालको हितको विरुद्धमा नभएकाले लाभ लिनुपर्ने बताउनु भयो बिआरआई अघि बढाउन प्रधानमन्त्री डराउन नहुने पनि अध्यक्ष नेपालले बताउनु भयो पूर्व प्रधानमन्त्री एवं एकीकृत एक समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालको प्रधानमन्त्रीले कुनै पनि देशमा भ्रमण गर्दा कुनै एउटा देश विशेषबाट सुरु गर्नुपर्छ र त्यसलाई परम्परा बनाउनु पर्छ भन्ने चर चर्चा सदाका लागि अन्त्य गरिनुपर्ने सुझाव दिएको बताउनु भयो सार्वभौम देशको प्रधानमन्त्रीले आवश्यकता बमोजिम विश्वको कुनै देशमा पहिलो भ्रमण गर्न सक्ने उहाँले बताउनु भयो दोस्रो शक्ति बनेको चीनबाट नेपालले विकासको लाभ प्राप्त प्राप्त गर्ने भिजन साथ प्रधानमन्त्री ओली प्रस्तुत हुनुपर्ने नेता खनालले बताउनु भयो चीनसँग भएको पारवाहन सन्धि अघि बढाउने पूर्वाधार विकासमा ध्यान दिने कुरा पनि उठाउनु पर्ने उहाँले बताउनु भयो चीनसँग पनि विद्युत व्यापार गर्ने कुरा पनि प्रधानमन्त्रीको भ्रमणमा उठ्नुपर्ने उहाँले बताउनु भयो बिआरआई अन्तर्गत ऋण लिन नहुने कुरा पूर्ण रहेको नेता खनालको भनाइ थियो पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले ओली प्रधानमन्त्री भएर पहिलो पटक चीन भ्रमणमा जाँदा गर्नुभएका पार्वहन सन्धि लगायत सम्झौताहरू ऐतिहासिक भए भन्दै ती कार्यान्वयनमा भ्रमण फलदायी हुने विश्वास व्यक्त गर्नुभयो बैठकमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल माधव कुमार नेपाल मन्त्री परिषदका पूर्व अध्यक्ष खिलेराज रेग्मी पूर्व परराष्ट्र मन्त्रीहरू ईश्वर पोखरेल नारायण काजी श्रेष्ठ वेशबहादुर थापा एनपी साउद महेन्द्र बहादुर पाण्डे डाक्टर प्रकाश चन्द्र लोहनी डाक्टर विमला राई पौड्याल लगायत सहभागी भएको थियो छलफलमा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जनकपुरको पूर्व निर्धारित कार्यक्रमका कारण उपस्थित हुन सक्नु भएन पूर्व प्रधानमन्त्री डाक्टर बाबु गुराम भट्टराई पनि छलफलमा सहभागी हुनु भएन